विमानस्थल बाहिरबाट बरामद भएको साठी किलो सुनको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिनको दायरालाई फराकिलो बनाउँदै लगेको छ उक्त सुनकाण्डका मुख्य योजनाकार दावा छिरिङ रहेको र उसको सम्बन्ध खास गरी नेकपा माओवादी केन्द्रका नेताहरूसँग देखिएकाले उक्त सुनकाण्डले नयाँ मोड लिने देखिएको छ सो अनुसार सिआइबीले आफ्नो अनुसन्धान पनि केही माओवादी नेतातर्फ केन्द्रित गरेको स्रोतले जनाएको छ सिआइबीको हिरासतमा रहेका दावाले छानबिनमा सहयोग नगरेपछि सिआइबीले दावाको कल डिटेल सिडिआर मगाएर अनुसन्धान सुरु गरेको छ सिआइबी स्रोतका अनुसार बरामद भएको साठी किलो सुन र त्यसअघि इलेक्ट्रिक सिगरेट फेपबाट बरामद भएको नौ किलो सुनमा माओवादीका नेताहरूको कनेक्सन देखिएपछि दबाव र प्रभावमा काम भएकाले अनुसन्धानमा कठिनाई आइरहेको सिआइबी स्रोतले जानकारी दिएको छ स्रोतका अनुसार पछिल्लो समय नेपालको बाटो भए भारततर्फ तस्करी हुँदै आएको सुन तस्करीमा माओवादी केन्द्रका नेताहरू कुनै न कुनै रूपमा जोडिँदै आएको अनुसन्धानको क्रममा फेला परेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुनकाण्डको छानबिन सिआइबीले मात्रै नसक्ने भएकाले उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ भने नागरिक स्तरमा जाँचबुझ आयोग एन दुई हजार छब्बिस अनुसार उच्च स्तरीय न्यायिक आयोगको माग हुँदै आइरहेको छ तर माओवादी लगायतका सत्तारूढ दलले छानबिन तथा न्यायिक समिति बनाउन अनिच्छा व्यक्त गर्दै आइरहेका छन्